प्रकृति प्रेमी समूह निरवधान तथा अर्नीको टेलिभिजन द्वारा संयुक्त रूपमा सञ्चालित यस प्रकृति प्रेमी समूह निरवधान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ बालकृष्णपन्थी। उहाँले धेरै लामो समय नेपाल सरकारको सेवा गर्नुभएको छ। 11-12 जिल्लामा प्रमुख जिल्ला अधिकारी रहेर काम गरिसक्नुभएका नेपाल सरकारका पूर्व सहसचिव हुनुहुन्छ र उहाँसँग हामीले आज यस कार्यक्रममा व्यक्तिको स्वास्थ्य निरोगी राख्नको लागि, स्वस्थ रहनको लागि र रोगमुक्त अवस्थामा रहनको लागि उसले अपनाउनु पर्ने आचार विचार र व्यवहार कस्तो किसिमको हुनुपर्छ र कसरी व्यक्ति र समाज स्वस्थ रहन सक्छ यसै सेरोफेरोमा बसेर आज हामीले कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद मेरो तर्फबाट सबै अनेकौँ टेलिभिजन परिवारलाई विशेष धन्यवाद। हजुर सर, म अब एउटा सिधै सरलाई एउटा जिज्ञासा राख्न पुगेँ कि हिजो आज सरले पनि देख्नुहुन्छ, हामीले हेर्छौँ वर्ल्ड ओभर जताततै संसारभर व्यक्ति निकै रोग लागेका, हस्पिटलमा गयो जताततै त्यत्तिकै भिड छ, मान्छेहरू घरमा त्यत्तिकै म त बिमार छु भन्छन्, यता जान्छन् उता। 40 कटाइसकेपछि त सबै घरमा बिरामी भएर म यहाँ बिरामी कारण आउन सकिनँ, यस्तो र उस्तो भन्छन्। यो रोग व्याधि यति धेरै बढ्नुमा कारण के छ सर? सर्प अध्ययन के छ? अब हजुरले जुन रोगको बारेमा सामाजिक अवस्था बताउनु भयो त्यो एकदम सत्य छ र त्योभन्दा पनि अझ जर्जर अवस्थामा हाम्रो समाज र हामी दलदलमा छौँ। र यो रोग लाग्नुको कारण र लागिसकेको रोगबाट मुक्त हुन नसक्नुको कारण एउटै रहेछ, हामी प्रकृतिको अनुकूल व्यवहार गरेनौँ, विचार गरेनौँ र विहार गरेनौँ। र मानव जीवनका र इभन सबै प्राणी जगतका लागि तीनवटा महत्त्वपूर्ण विषय रहेछन्। एउटा आहार, जो जन्मदेखि मृत्युसम्म आहार आवश्यक छ। अर्को विहार, उसका गतिविधि क्रियाकलाप कामहरू। र तेस्रो विचार। यी तिनवटा कुराको असन्तुलन र यी तिनवटा कुरामा हामीले खाने आहार, हाम्रो विहार र हाम्रा विचारहरू प्रकृति प्रतिकूल अप्राकृतिक भएको कारणले हामी रोगलाई जन्म दिइरहेका छौँ। रोगको बीजारोपण हामीले नै गरिरहेका छौँ र रोगको पक्षपोषण पालन र मलजल पनि हामीले गरेका छौँ। त्यसो हुँदा रोग हाम्रा घर घरमा होइन, हामी सम्पूर्ण जनजनमा रोग छ। देख्दा स्वस्थ देखिएको, झट्ट हेर्दा हृष्टपुष्ट देखिएको, तर भित्र रोगले खाइरहेको अवस्थाका हामी छौँ। अपवादमा कोही मान्छेलाई लिन सकिएला, त्यो पनि निश्चित उमेरसम्म, तर रोगविहीन र रोगमुक्त भएर मानिसको सम्पूर्ण जिन्दगी बितेको मान्छेहरू औँलामा गर्न सकिने मात्रै छन्। त्यसो हुँदा यी सबैको कारण प्रकृतिको नियमको विपरीत हाम्रो आहार, विहार र विचार रहेछ। बहुत महत्त्वपूर्ण कुरा सरले एउटा चाहिँ गर्नुभयो कि हामीले अब प्रकृतिको एउटा नियम छ कि कसैले कसैलाई नबोलाइ आउँदैन, बोलाएर मात्रै आउने हो, निम्ता गरेपछि मात्रै आउने हो। हामीले पनि सरले भन्नुभयो रोगलाई हामीले निम्ता गरे पनि त्यसकारण आएको हो, रोपे पनि त्यसकारण हुर्क्यो, मलजल गरे पनि त्यसकारण बढ्यो। त मानिसले कसरी चाहिँ यस्तो गर्दो रहेछ? उनीहरू त जानी जानी गरेको पनि होइन होला, के कुरामा विचार पुर्याएन अनि रोग त्यसरी निम्ता गरे जस्तै गरी आयो? यो अत्यन्त गहिरो प्रश्न छ र यसको सही जवाफ त मेरो लेभलबाट सम्भवतः नआउला, तर म एउटा व्यक्तिका हिसाबले मैले अनुभव गरेको यो युनिभर्समा यदि प्राणीहरू छन् भने मानव बाहेक अन्य प्राणीलाई केही जन्म भने प्राकृतिले सेन्स दिएको रहेछ, उनीहरू त्यो सेन्सको प्रयोग गर्छन् र त्यो सेन्सको विपरीत जाँदैनन्। र मानिस एउटा त्यस्तो रहेछ सेन्स नदिएको विचार दिएको प्राणी। त्यो विचार दिँदाखेरि विचारहरूको मन्थन गर्ने, विचारहरू जन्माउने, जन्मिने र धेरै विचारहरू लिने
उत्कृष्ट प्राणी त हो तर सेन्स नभएको प्राणी रहेछ। त्यसो हुँदा मान्छेले मानिस भएर जन्मे पश्चात गर्न हुने नहुने कुराको आफै छुट्याउन सक्दो रहेछ। यसलाई अरूद्वारा शिक्षा दिनुपर्ने, ज्ञान दिनुपर्ने, यसलाई अरूद्वारा सिकाउनु पर्ने, अरूद्वारा आदत बसालिदिनु पर्ने प्रकृतिको एउटा रचना रहेछ मान्छे। ऊ आफै जसरी एउटा गाईले जन्मेपछि आफ्नो एउटा सेन्सले नदिएको काम गर्दैन, के घाँस खाने चर्न चर्न जान्छ, धेरै वनस्पति छन् तर उसको लागि खानेकुरा के भने उसले छुट्याएर मात्रै खान्छ, सिकाएको यो घाँस खाएस यो नखाएस भनेर उसलाई सिकाएको। त्यसो हुँदा फेरि मान्छे यस्तो रहेछ जो मान्छेबाट जन्मे बापत यो गर्न हुने नहुने भन्ने कुरा उसले आफै कहिले सक्दो सिक्दो रहेछ, उसलाई सिकाइनु पर्दो रहेछ, सिकाएर नमान्ने। अब यहीँनिर छ सिकाइन्छ, हामीले नमान्ने त नभन्नु मान्छ होला, हामीले सबै कुरा सिकाएको सिकाएनौँ भन्ने कुरा अर्को छ। अब हाम्रो दैनिकी, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताबाट उसलाई हामीले यस्ता कुरा सिकाएका छौँ कि त्यो त्यो सिकाएको कुरा उसले छोड्नै नसक्ने गरी उसले चाहिँ सिकेको छ। कणमा उसको चाहिँ त्यो कुरा छ र त्यसले गर्दा उसले त्यो कुरा छोड्न सकेन, त्यो कुरालाई छोडेर नयाँ कुरा के हो त भनेर विचार गर्न सकेन। मान्छेले विचार नगरेको भए त यो संसारिक अवस्थामा आउँथेन, विचार गरेन भने त पाइएन, तर विचार गर्ने मान्छे प्रतिशतमा आउँदैनन्, सङ्ख्यामा आउँछन्। करोडौँमा एक दुईजनाले विचार गरेका छन् र त्यसका आधारमा उनीहरूले शिक्षा दिएर त्यो शिक्षा मानेर कसैले आफ्नो जीवन पद्धति सुधार गरेका छन्, त्यसलाई राम्रो बनाएका छन्। तर मेरो भनाइ के हो भने आफै मान्छेले जान्दो रहन्छ, त्यो आफै नजाने कारणले र कसैद्वारा नसिकाइएको कारणले मानिस स्वस्थ हुन चाहँदा चाहँदै पनि, राम्रो बन्न चाहँदा चाहँदै पनि ऊ अस्वस्थ मात्र होइन दीर्घरोगी जीर्ण रोगी बनेको छ र ऊ त्यही रोगैका कारणले आफ्नो यो जीवन उसले चाहिँ स्वस्थ भएर स्वतन्त्र भएर ऊ बाँच्न सकेको छैन, ऊ रोगको अधीन परतन्त्र भएर बसेको छ। बडो राम्रो सरले मजेदार एउटा कुरा गर्नुभयो कि प्रकृति यस्तो छ जसले मानिसलाई सृजना त गर्यो तर त्यसलाई सिकाउनु पर्ने बुझाउनु पर्ने गरी गर्यो, शिक्षा उचित ढङ्गबाट दिनुपर्ने, त्यो दिइसकेपछि पनि उसले अब कति लिने नलिने छँदैछ, बाँकी प्राणीहरूलाई दिनै नपर्ने, उनीहरूले आफ्नो विचार व्यवहार गर्ने। अब यो शिक्षा प्राकृतिक रूपबाट मानिस प्रकृतिको आचार विहार त्यो आफ्नो प्रकृति अनुकूल नहुँदाखेरि जुन दुःख पाइराखेका छ सरले भन्नुभयो, अब के गर्दाखेरि मान्छेले सुख पाउने रहेछ त यस सम्बन्धी पनि सरको कुनै अनुभव भोगाई हुनसक्छ, किनकि प्रकृतिलाई हामीले आत्मसात गर्यो भने विचार व्यवहार आचार त्यही किसिमको गर्यो भनेदेखि अनि रोग व्याधिबाट मुक्त एउटा स्वतन्त्र रूपमा चाहिँ नि र शान्त समुन्नत मान्छे चाहिँ नि हुनसक्छ भन्ने केही उदाहरण सरको केही त्यस्तो अनुभव। मैले त के आग्रह गर्छु भने प्रकृतिको रहस्य, प्रकृतिको वरदान, प्रकृतिको नियम यो अनन्त छ, यो जति बुझ्न सक्यो उति प्रकृतिको संरक्षण र मानवको र प्राणी जगतको कल्याणको विषय छ। यो बुझ्यौँ भने हामीले प्रकृतिलाई बिगार्दैनौँ, अहिले हामीले नबुझेर प्रकृतिलाई बिगारेका छौँ र छोटो स्वार्थका लागि दीर्घकालको फाइदा गुमाइरहेका छौँ। हामी प्रकृतिलाई बिगार्नु भनेको त मानवको दीर्घकालको भविष्यलाई समाप्त पार्नु हो। आज हामी आर्थिक उन्नति, सामाजिक प्रगति अनि नयाँ सभ्यताको निर्माणका नाममा हामीले प्रकृतिमाथि के आक्रमण गरेका छौँ, प्रकृतिलाई के बिगारेका छौँ छैनौँ भन्ने कुरा विचार गर्न जरुरी छ। त्यसो हुँदा यो प्रकृतिको नियम अनन्त छ, यसलाई बुझ्न आवश्यक छ र बुझ्न हामी लाग्नुपर्छ। तर मैले यहाँनिर अलिक छोटो विषयमा आफ्नो भनाइराख्छु, हामी व्यक्ति पहिला मानव र प्राणीलाई स्वस्थ बनाऊ,
स्वस्थ मनस्थितिबाट अनि स्वच्छ विचार प्रभाव हुन्छ र स्वच्छ विचारले सबैको फाइदा गर्छ र विचार स्वच्छ हुँदाबित्तिकै हामी प्रकृतिलाई पनि स्वच्छ बनाउनमा हामी स्वतः अवित्रित हुन्छौँ, लागि पर्छौँ, हामी प्रकृति बिगार्दैनौँ। र यदि हामी अस्वस्थ भयौँ भने अस्वस्थ मनबाट अस्वस्थ शरीरबाट स्वस्थ विचार निस्कनै सक्दैन, यहीँनिर एकदम प्रथम कुरा छ। र अब यो स्वस्थ बन्ने कसरी, यति रहस्य छ यो त, यो त आजसम्म संसारमा यति ठुलो रिसर्च हो, पैसा मूल्य गर्ने भने हजुरको सुरुदेखि आजसम्म यो संसारको कति पैसा खर्च भयो होला, कति खर्च भयो होला, भइरहेको छ र विभिन्न संस्कारको होइन, यसमा पूर्वीय संस्कारले आफ्नो किसिमले अनुसन्धान अध्ययन गरेको छ, औषधिको जीवनको होइन, रोगको पश्चिमी सभ्यताले विकास गरेको छ होइन, हाम्रो चाहिँ चिनी सभ्यता छ, ग्रिक सभ्यता छ, जापानी सभ्यता छ, सबैले आफ्नो आफ्नो हिसाबले अनुसन्धान गरेका छन् नि। ऋषि महर्षिको पालादेखि अनुसन्धान भएको छ होइन, हाम्रो चाहिँ चरक जस्ता ऋषिहरू चाहिँ को नाम हामीले आउँछ किनभने मानवलाई स्वस्थ बनाउनको निमित्त आएको कुरा, तर भएन, यति हुँदा आउँदै पनि मानव झन् स्वस्थ होइन अस्वस्थ बन्दै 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 गइरहेछ। खालि के बनाइरहेछ भने यो रिसर्चको एउटा उपलब्धि, उसको बाँच्ने जीवनलाई अलिकति लम्ब्याएको छ तर रोगमुक्त बनाएको छैन, रोगमुक्त छैन, प्रकृतिको धेरै विपरीत गएर भए पनि एकछिन लम्ब्याएको होइन होइन। यो अहिले जुन विभिन्न प्रिन्सिपलका आधारमा, विभिन्न विधाका आधारमा, विभिन्न आफ्ना सभ्यताका आधारमा आयुर्वेदिक होमियोपेथिक एलोपेथिक विभिन्न औषधिका विधाहरू छन्, त्यसबाट औषधि बनेको छ, त्यो औषधिको आफ्नो ठाउँमा स्थान छ, तर त्यसको रिजल्ट के हो भन्दा त्यसले रोगलाई निर्मूल पार्न सकेको छैन, त्यो रोगीलाई केही समय बचाएको छ, रोगीको पीडामा केही प्रतिशत कम गरेको छ, तर रोग हुँदो थाहा छैन। अब मानिस के रोगी हो त, प्राणीको अर्को नाम रोग हो त भन्ने प्रश्न आउन सक्छ, यति गर्दा पनि नभएपछि, तर होइन, रोग प्राकृतिक नियमको उपज होइन, प्रकृतिले रोग सिर्जना गरेको छैन, गर्दैन पनि, रोग हामीले सिर्जना गरेको यो हो, यो भाव यो मानव सिर्जना हो, यो रोग त्यो हामीले सिर्जना गरेको रोग हो, त्यसो हुँदाखेरि यो निर्मूल हुन्छ, प्रकृतिले गरेको भए हामी निर्मूल गर्न सक्ने थिएनौँ होला, तर रोग प्रकृतिले गरेको होइन, रोग मानवले सिर्जना गरेको, त्यसो हुँदा हामी अब मानवले सिर्जना गरेको रोगलाई कसरी निर्मूल गर्ने र रोगलाई कसरी निवारण गर्ने, रोगमुक्त कसरी हुने भन्ने कुराको उपाय प्रकृतिसँग मात्रै छ, हामीसँग छैन। हामीले त रोग सञ्चालन नाममा रोग बढाइरहेछौँ होइन, सबै ठाउँबाट हेर्नुहोस् त, यो संसार चारै दिशाबाट हेर्नुहोस्, कहाँ कसले रोग मुक्त गरा, कसलाई कुन विधाले मान्छे रोग मुक्त भयो, एउटै विधा छ, त्यो प्रकृतिले रोग मुक्त बनाएको छ र रोग नलाग्ने मान्छेलाई पनि बनाएको, जीवनभर निरोगी पनि बनाएको छ, बाटो बिराएर रोग रोगी भएको मान्छेलाई बाटो सच्चायो भने रोग मुक्त पनि बनाएको छ, त्यो एउटै प्रकृति हो। त्यही भएर रोगको उपचार, रोगबाट मुक्ति औषधिले दिँदैन है, प्रकृति दिन्छ। प्रकृति के हो त भन्दा उचित आहार, विहार र विचार, यी तिनवटाको सन्तुलन भयो भने, यी तिनवटालाई हामीले बुझ्ने कुरालाई सही ढङ्गले बुझ्यौँ भने रोगमुक्त भइन्छ र यो अत्यन्त सरल छ। अब रह्यो कसरी भइन्छ भन्दाखेरि, हामीले मानवको जन्म कुनै विधाको विज्ञानको यौगिक सम्मिश्रणबाट मानवको जन्म प्राणीको जन्म भएको त होइन, एउटा मानवले अत्याधुनिक रोबोट जसलाई आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ अहिले, त्यो बनाएको छ र हामी त्यसलाई गर्व गरेका छौँ, अत्यन्त ठुलो उपलब्धि मानेका छौँ हामीले होइन, यसले आमूल परिवर्तन ल्याउँछ भनेका छौँ। तर त्यो रोबोट बनाउने जस्ता व्यक्ति प्रकृतिले त प्रति सेकेन्डमा हजारौँ मान्छे बनाइरहेको छ त, हजुर बनाएको छ त, त्यसको कुनै सम्झनै छैन, त्यसका प्रति ध्यानै छैन, त्यो रोबोट बनाउने सर्वक होइन जस्ता चाहिँ मानव रूपी रोबोट भनौँ अहिलेको भाषामा प्रयोग गर्ने भने, त्यस्ता मानवहरू प्रकृतिले
प्रत्येक सेकेन्ड सेकेन्डमा हजारौँ जन्माइरहेछ बनाइरहेछ, त्यसका प्रति हाम्रो कुनै ध्यान छैन. एउटा हामीले गरेको आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा ठुलो हाम्रो बुझाइ छ, ठुलो उपलब्धि सम्झाइ छ, तर त्यो एउटा आफ्नो पक्षमा छ. तर हो के भने मेरो जन्म, हामी सबैको जन्म र यो युनिभर्सको निर्माण र सञ्चालन मानवले गरेको होइन, मानव मस्तिष्कबाट भएको होइन, यो प्रकृति नियमबाट भएको. त्यस प्रकृतिको नियम के रहेछ म फलो गर्छु भनेर विचार गरियो भने साधारण रूपमा मानिसको संरचना, शारीरिक संरचना अनि भित्री अङ्गको बनावट, त्यसको पाचन प्रणाली र अनि तपाईँको जलमा बस्ने माछाको शरीर बनावट, पाचन प्रणाली र जङ्गलमा बस्ने हाम्रा चाहिँ मांसाहारी प्राणीको प्राणी एउटै छ र फरक छ. त्यस्तो किन बनायो त प्रकृतिले? नजानेर यस्तो बनाएको हो कि जानेर बनाएको? यो आवश्यक भएर बनाएको न बनाएको? त्यसमा फेरि हामीले अब मासु खाइरहेछौँ कि मासु मानवको निमित्त प्रकृति अनुकूल छ छैन भनेर अरूलाई प्रश्न सोध्ने होइन, हामीले आफूलाई सोध्ने हो. सर एउटा कुरा धेरै सरको छ, कुरा गरिराख्दा धेरै जिज्ञासा मेरो मनमा उत्पन्न हुन्छ, सबै एकैचोटि मैले व्यक्त गर्न सक्दिनँ. पछिल्ला दिनहरूमा फेरि गर्दै जाउँदा सरले बडो इम्पोर्टेन्ट कुरा एउटा गर्नुभयो कि चाहे एलोप्याथिक होस्, होमियोप्याथिक होस्, आयुर्वेदिक होस्, जे पन्थ होस्, यो सबै यिनले चाहिँ व्यक्तिको रोगलाई यहाँनिर अलिकति एक्सटेन्ड गरेर अहिले ठिक भयो अनि एकछिन शान्त मात्रै बनाउँछन्, क्योर गर्ने भनेको कुरा, हिल गर्ने भनेको कुरा त प्रकृति हो, नेचरै हो. नेचर बाहेक अरू कसैको तागत, कसैको दाल यहाँ गल्नेवाला छैन, उसैले हिल गर्ने हो. अपरेसन गर्ने, चिरेर पनि त्यहाँ बाहिरबाट मलमपट्टि लगाउने, ब्यान्डेज गरिदिने मात्रै हो, हिल गर्ने काम नेचरले नै गर्छ, यो पक्का कुरा हो. अब सरलाई मैले यो प्रसङ्गबाट अलिकति बाहिर ल्याउन चाहेँ कि यति हामीले प्रकृतिको बारेमा हामीले कुरा गऱ्यौँ, प्रकृति नै यही सबभन्दा ठुलो मित्र त मित्र हो, सबभन्दा ठुलो साथी हो. त्यस कारण मान्छे जानुपर्छ, समय अलिकति मिल्ने बित्तिकै तिमी खोलामा जाऊ, किनारमा जाऊ, जङ्गलमा जाऊ, प्रकृतिको साथमा बस भनेर हामीले भनिन्छ. अब सरलाई मैले यहाँनिर जोड्न चाहेँ कि सरको संलग्नता जुन प्रकृति प्रेमी समूह निरोगधाममा छ र त्यही निरोगधामको एउटा संरक्षक सदस्यको हैसियतमा सर अहिले हुनुहुन्छ. अब मलाई बताउनु, आम दर्शकहरूलाई पनि यो जिज्ञासा हुनसक्छ, सरको यो संस्थासँगको सहकार्य कसरी सम्भव? म सरकारी सेवाको सिलसिलामा शिक्षा मन्त्रालयमा सेवारत भएको बखत एकजना हाम्रै मन्त्रालयको उपसचिव कमला ग्याउलीसँग भेट भयो. उहाँसँग आफ्नो उहाँलाई मैले एउटा चियाको प्रस्ताव गरेँ, उहाँले खान्न भन्नुभयो. मैले त्यसको कारण खोजेँ, कारण खोज्दा उहाँले आफ्नो कथा बताउनु भयो. त्यो कथाबाट म पनि प्रभावित भएँ र म चाहिँ त्यो प्रकृति प्रेमी समूह निर्गोधाम भन्ने एउटा संस्था छ, त्यो अहिले साध्य बाटोको नजिक छ, त्यहाँ पुगेँ. त्यहाँ पुगेर मैले उहाँहरूसँग कुराकानी गरेँ, उहाँहरूले मेरो शारीरिक अवस्थाको, मेरो विगतको बारेमा जानकारी लिनुभयो र जानकारी लिएपछि उहाँहरूले मलाई खाने कुराको मात्रै, आहारको मात्र, विहार र विचारको कुरा उहाँहरूले गर्न भ्याउनु भएको छैन. त्यस बेलामा उहाँले चाहिँ आहारको मात्रै सन्तुलन मिलाउनुहोस्, तपाईँको यो आहारले तपाईँलाई यो नोक्सानी गरेको छ, यस्तो आहारले यस्तो नोक्सानी गर्छ, यो आहारले तपाईँलाई फाइदा गर्छ, यो आहार प्राकृतिक अनुकूल छ र अहिले भइरहेको आहार प्रकृति प्रतिकूल छ, त्यसो हुँदाखेरि तपाईँ प्रतिकूल नजानुहोस्, अनुकूलमा जानुहोस् र यो गर्नुहोस् भनेर उहाँले सुझाव दिनुभयो. र उहाँहरूको सुझाव मैले आफूले मूल्याङ्कन गर्दा उहाँहरू पूर्ण रूपमा मानव सेवामा समर्पित व्यक्तिहरू हुनुहुँदैछ र त्यो संस्था मानव सेवामा समर्पित मात्र रहेछ, त्यसमा नाफा कमाउने भन्ने कुरा एक रुपियाँ पनि उहाँ रहन्छ. उहाँले आफ्नो होल जीवन अरूको सेवामा समर्पित गर्नुभएको छ. उहाँहरू हेर्दा पूर्ण रूपमा सांसारिक हो, यथार्थमा सांसारिक हुनुहुन्छ, उहाँ आध्यात्मिक पनि होइन, उहाँहरू आस्तिक पनि होइन, उहाँहरू नास्तिक पनि होइन, आस्तिक होइन, नजाऊ पनि भन्नुहुन्न र उहाँहरूले कसैलाई केही गाइड गर्नुहुन्न. उहाँहरूले तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँ आफ्नो लागि स्वतन्त्र हुनुहोस् र तपाईँको विचारले ठिक ठहराएको गर्नुहोस्,
अरूको भनाइको लागि विचारलाई मानेर नमान्न न न अरूको विचारलाई नमान्नुहोस् भनेको होइन, अरूको विचार तपाईँका विचारमा ठिक जस्तो जान्दैन, त्यो चाहिँ आफ्नै विचार कसैमा ल्याएर त्यो विचार ठिक छ भन्ने कुराको प्रयोगशाला पनि छ, त्यो प्रयोगशाला आफ्नै शरीर हो, आफ्नै शरीरको प्रयोगशालामा त्यसलाई टेस्ट गर्नु हेर्नुहोस् हेर्नुहोस् र अनि परीक्षण गर्दा रिजल्ट राम्रो आउँछ पोजिटिभ आउँछ पालन गर्नुहोस्, तर अर्काको शरीरमा परीक्षण गरेको आधारमा अर्काले भनेको आधारमा नगर्नुहोस्, अर्काको विचारको दास नहुनुहोस्, स्वतन्त्र हुनुहोस्, पहिला आफू स्वतन्त्र हुनुहोस् अनि विचार गर्नुहोस् भन्ने उहाँको मूल सिद्धान्त छ। र मेरो हकमा हजुरले जुन कसरी जोडिनु भयो भन्ने प्रश्न आयो अनि म त्यसरी उहाँ गएर उहाँहरूले भनेको सल्लाह मेरो लागि बडो सुन्दर लाग्यो, किनभने त्यहाँ मेरो दैनिक खर्च उदाहरणको लागि 100 रुपियाँ हुन्थ्यो भने उहाँहरूले दिएको सल्लाह बमोजिम मैले आफूलाई खाँदा मलाई 20 रुपियाँमा पुग्थ्यो, अनि उहाँहरूले दिएको सल्लाह मान्दा मेरा लागि 1 मिनट बढी समय खर्च गर्नु पर्दैन, त्यो उहाँहरूले दिएको सल्लाह अनुसारको भोजन खाँदा मलाई कुनै ठाउँमा गएर कुनै अप्ठ्यारो महसुस गर्न पर्दैन, त्यो जहाँ जे पाइन्छ सिजन अनुसार र रिजन अनुसारको खाने हो, खालि नखाने चिज नखाने, खाने चिज खाने, नखाने चिज थोरै छ, जम्मा 6 वटा कुरा छन्, बाँकी सबै खाने कुरा छन्, त्यो प्रकृतिले हामीलाई त हजारौँ किसिमका खाने वस्तु दिएको छ, त्यही 6 वटा चिज चाहिँ नखाने भनेको छ, त्यति 6 वटा चिज छोडेर अरू चिज खाँदा हुन्छ, र खाने पनि यो शरीर विज्ञान अनुसार प्रकृति विज्ञान अनुसार तरिका छ, त्यो तरिका मिलाऊ, मिलाएर खाऊ, समयको तरिका मात्राको तरिका, कति मात्रा खाने कुन कुन समयमा खाने हो यति मात्रै चाहिँ सम्झियो भने त्यो चाहिँ मैले त 15 मिनटमा त्यो चाहिँ उहाँहरूले भनेको कुरा सम्झेर अहिलेसम्म सम्झिरहेको छु, यो सबैले हजुरले पनि 10 मिनटमा सम्झनुहुन्छ, त्यो धेरै समय पनि लाग्दैन, उहाँहरूले यो उहाँहरूले भनेको कुरा बिर्सियो भन्न पनि पर्दैन, यस्तो सरल तरिका रहेछ। अनि यो परीक्षण गरौँ, मैले आफैमा परीक्षण गर्छु, परीक्षण गर्दा अतिरिक्त समय पनि खर्च भएन, पैसा पनि खर्च भएन भएन भनेपछि मैले परीक्षण गरेको मलाई 35 औँ दिनका दिन उहाँहरूले सल्लाह दिए बमोजिमको खाना खाएको 35 औँ दिनका दिन मेरो जीवनमा सबभन्दा आश्चर्यजनक उपलब्धि मिराकल्स भएको मैले महसुस गरेको छु। र म चाहिँ 4 किसिमका रोगको औषधि खान्थेँ, एउटा थाइराइड, सुगर, प्रेसर, कोलेस्ट्रल, ती 4 औषधिको खाँदाखेरि पनि मेरो चाहिँ सन्तुलन आउँथेन, तर 35 औँ दिनका दिन म चाहिँ यो रगतको नमुना परीक्षण गर्न गएँ, गएर त्यो परीक्षण गरेर आउँदा मेरो जीवनमा पहिलोपटक सबभन्दा स्वस्थ प्रतिवेदन आयो र त्यो प्रतिवेदन अहिलेसम्म कायम छ। यो चाहिँ 2075 साल भदौ 22 गतेको प्रतिवेदन हो र मैले कहिले पत्याएको थिइनँ, एक हेल्दी रिपोर्ट आयो अनि म चाहिँ त्यहाँ जाँदा 86 केजी थिएँ र उहाँहरू देहअनुसारको आहार मात्र मिलाउँदा म चाहिँ 18 किलो मेरो ओजन घट्यो, वेट लस 18 किलो ओजन घट्यो र त्यो ओजन घटेपछि बल्ल मेरो चाहिँ शरीरमा भिटामिन डी तत्त्व कम हुन्थ्यो सधैँभरि, अहिले त्यो बढ्यो अनि भिटामिन बी त्यो सधैँ कम हुन्थ्यो त्यो अहिले बढ्यो बढ्यो, निद्रा लाग्दैन त्यो अहिले निद्रा लाग्छ, अनि औषधि 4 किसिमको औषधि मैले अहिले खान छोडेको छु, आवश्यक परेको छैन, र म पहिला 0.5 किलोमिटर हिँड्न सक्दैन थिएँ, मलाई चाहिँ सवारी साधन चाहिन्थ्यो, अहिले म 10 किलोमिटर 20 किलोमिटर हिँड्न तयार छु, हिँड्न सक्छु, हिँडेको पनि छु भनेपछि मेरो उमेर घट्दै गयो, तर मलाई 1.5 वर्ष अगाडिको मेरो शारीरिक सन्तुलन शक्ति भन्दा अहिले मैले बढेको महसुस गरेको छु र मलाई यो अलिक छिटो रिस पनि उठ्थ्यो, त्यो मैले आफूलाई जन्मजात पनि हो भनेर चाहिँ त्यसलाई एउटा ढाक्ने काम गर्थेँ, त्यो रहेनछ, अहिले ममा उठ्ने रिस पनि 99% कम भयो, कम भयो, अब अस कसैले केही भन्यो भने अब रिस उठ्ने जुन मेरो बानी थियो प्रवृत्ति थियो त्यो चाहिँ अब 1% बाँकी छ,
अरू छैन। अब सर हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तिम किनारामा पुगिसकेका छौँ। सरले भन्नुहुन्थ्यो आधा घन्टा लामै समय, तर हामी लाग्यो सरलाई पनि अनुभव भयो होला यो त हामी 5 मिनट पनि कुरा गरेका छैनौँ जस्तो पनि हामीलाई लागिरहेका छ। त्यही अब चाहिँ हाम्रा आम दर्शकहरूलाई सरको लामो अनुभव छ यो स्वास्थ्यको क्षेत्रमा, जीवन भोगाईको क्षेत्रमा पनि लामो अनुभव छ। छोटोमा सरले भनिदिनु कि व्यक्ति निरोगी र स्वस्थ रहनको लागि उसले अवलम्बन गर्नुपर्ने कुरा के रहेछ? मैले यो छोटो कार्यक्रम मार्फत मेरो अनुभव सेयर गर्छु। हामीले यो वस्तु स्वास्थ्यको लागि अति आवश्यक छ, अति फाइदाजनक छ भनेर भनेका थियौँ र ल्याबमा परीक्षण गर्दा त्यो वस्तुमा फाइदाजनक तत्त्व पनि विद्यमान छन्। उदाहरणको लागि दुध, दुध पूर्ण आहार हो, त्यसमा भिटामिन, मिनरल्स, क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन सबै चिज छ, त्यसमा पूर्ण आहार हो। तर त्यो दुध हामी जस्तो मान्छेको लागि अर्थात् 5 वर्षभन्दा बढी उमेर भएका मान्छेका लागि दुध हानिकारक रहेछ। किन रहेछ भन्दा दुधमा भएको तत्त्व हानिकारक भएर हामीलाई हानिकारक भएको होइन, दुधमा भएको तत्त्व हाम्रो शरीरले पचाउन नसकेर अनि त्यसले चाहिँ पचाउन नसक्दा शरीरमा खाएको वस्तु पचेन भने त्यहाँ अरू विकार सिर्जना गर्छ। किनभने खाएको वस्तु शरीरले कि त बाहिर फाल्छ प्रकृतिले, कि त पचाउँछ। बाहिर फाल्न पनि सकेन, पचाउनु सकेन भने त्यसलाई फ्याटबाट अरूबाट लगेर शरीर कुनै भागमा राख्न बाध्य हुन्छ। यदि राखेन भने त शरीर चल्दैन, बाँच्दैन, शरीरले त बचाउनु चाहन्छ प्रकृतिले त। त्यही भएर हामीलाई चाहिने भन्दा बढी हाम्रो फ्याट यहाँ जम्मा भएको कारण के हो भने हामीले खाएको वस्तु न त पच्यो, न त खाएको वस्तु बाहिर निस्क्यो। अनि हामी के भयो भने त यो यो शरीर विज्ञानले, यो प्रकृतिले त्यसलाई चाहिँ फ्याटको रूपमा लगाएर राख्यो र फ्याट जम्मा भएर हामी मोटो भयौँ। अनि त्यो फ्याट मोटो हुँदा त्यसका अरू साइड इफेक्टहरू आए। त्यस्तै जस्तै हामीले हाम्रा खानपानका विषयमा एउटा मूल्यमान्यता छन्, ती मूल्यमान्यता विज्ञानमा आधारित नभएका खानपान छन्, वस्तु छन्, त्यो हामी आफै जानेका छैनौँ। आफै जानेका छौँ भने आफ्नो ज्ञानलाई प्रयोग गरौँ, यदि आफै जानेका छैनौँ भने म सबैलाई अनुरोध गर्छु प्रकृति प्रेमी समूह निरोग धाम साधो बाटोमा हामी एकचोटि सम्पर्क गरौँ, उहाँहरूको दिएको शिक्षा, उहाँ दिएको सल्लाहलाई मानौँ र परीक्षण गरौँ। र म फेरि अघि भनेको कुरा दिन चाहन्छु कि उहाँहरूले भनेकै पनि मान्नुपर्छ भन्ने छैन, उहाँहरूले दिएको सल्लाहलाई प्रयोग गरौँ, प्रयोग गरेर रिजल्ट राम्रो आयो भने हजुर आफै मान्नुहुन्छ। त्यो अत्यन्त आवश्यक छ र आर्थिक दृष्टिकोणले पनि यो पहिलोपटक हामी त्यहाँ जाँदा 1 वर्षको लागि सदस्यता भन्छौँ, त्यसको लागि ₹1,000 मात्र लिन्छ र 1 वर्षको एकपटक सदस्यता दिइसकेपछि हामी 365 दिनमा 360 दिन हामीलाई कन्सल्ट गर्नुपर्ने आवश्यकता भयो भने पनि त्यहाँ 1 रुपियाँ फी लाग्दैन, किनभने हामी मेम्बर भयौँ, मेम्बरलाई फी लाग्दैन। र प्रकृति प्रेमी समूहले कसैलाई उपचार गर्दैन र औषधिको व्यापार गर्दैन, उपचारको व्यापार गर्दैन। यो प्रकृति नियमका कुराहरूलाई पालन गर्न सिकाउँछ, प्रेरणा दिन्छ, उदाहरण दिएर पुष्टि गर्छ र आफ्नो डाक्टर आफै बन्न उहाँले सिकाउँछ। त्यसो हुनाले म सम्पूर्ण रोगी मात्रै होइन निरोगी दाजुभाइ दिदीबहिनीलाई पनि के आग्रह गर्छु भने हामी अहिले निरोगी छौँ, भोलि रोगी हुन्छौँ, त्यसमा त सबैले निरोगी बन्नका लागि पनि यो प्रकृतिको नियममा जानुपर्छ र रोगीहरू तुरन्त रोगमुक्त हुनका लागि पनि प्रकृतिको नियममा जानुपर्छ र त्यो नियम सिकाउने संस्था नेपालमा प्रकृति प्रेमी समूह निरोधामको नाममा सञ्चालित छ र यो पूर्ण यो सामाजिक सेवामा, मानव सेवामा समृद्ध संस्था हो र मेरो भनाइ कहीँ फरक पऱ्यो भने त्यसको जवाबदेही म लिनेछु र एकचोटि यो संस्थासँग जोडिनुहोस्। यो संस्थाको बारेमा परिचय तपाईँहरूले यस टिभी मार्फत पाउनु नै छ, पाइरहनु सक्नुभएको होला, नपाएको भए तपाईँहरू फेसबुकमा ओपन गर्नुहोस् प्रकृति प्रेमीसम्म भनेपछि फेसबुक आउँछ, युट्युब आउँछ र अर्नीको टिभी युट्युबमा पनि हेर्न पाइन्छ। यो पनि खोल्नुहोस् र तपाईँलाई जानकारीको लागि कुनै समस्या हुन्न, त्यहाँ एकचोटि जानुहोस्। तपाईँको धनमा कुनै व्यय हुँदैन, समयमा कुनै अतिरिक्त लाग्दैन र तपाईँ जीवनमा सबभन्दा सुखी, समृद्ध र एकदम खुसी हुनुहुन्छ, आफूलाई पाउनुहुन्छ र आरोग्य पहिलो कुरा हो। मेरो यही भगाइ छ र म सबैलाई मेरो यही अनुरोध छ यस
यो टिभी मार्फत असर असरको विभिन्न विषयमा विशेषज्ञता सब व्यस्त हुनुहुन्छ, समाजका विभिन्न क्षेत्रमा आफ्नो अब जीवन भोगाईहरूको बारेमा चाहिँ नि आफ्नो चाहिँ धारणा राख्दै आउनु भएको छ, समय निकाल्नुभयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसका लागि अनिको टेलिभिजन तथा निरोग धामको संयुक्त तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन। थ्याङ्क यू र यस टिभी मार्फत मेरो अनुभव मैले बताउन पाएकोमा खुसी लाग्यो र यहाँ म विशिष्ट व्यक्ति भनेर यहाँले मलाई भन्नुभयो धन्यवाद, तर म साधारण व्यक्ति हुँ र साधारणमै सबैभन्दा गुह्य कुरो निहित रहेको हुन्छ र प्रकृतिभन्दा साधारण अरू केही छैन र प्रकृतिभन्दा गुह्य कुरो र ठुलो कुरो पनि संसारमा केही छैन, मेरो यही भनाइ छ र पुनः धन्यवाद दिन्छु र बिदा हुन्छ। हस् हस्त दर्शकवृन्द, आज हामी बालकृष्णपन्थी एक सुयोग्य प्रशासक हुनुहुन्थ्यो, उहाँ अहिलेको संरक्षक सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामी बस्ने कुराकानी गऱ्यौँ र उहाँले एक अत्यन्त पोजिटिभ नोट दिनुभयो, यति महत्त्वपूर्ण नोट दिनुभयो कि एक स्वस्थ मान्छेको विचार कहिले पनि दूषित हुँदैन, अस्वस्थ मान्छेको विचार कहिले पनि राम्रो हुन सक्दैन, त्यस कारण पहिलो जरुरी कुरा के छ भने व्यक्तिको स्वस्थता एकदम जरुरी छ। आज हामी उहाँसँग बसेन केही छैन कुराकानी गर्नु लाग्छ, सम्पूर्ण दर्शक वृन्दहरूमा यसको केही एउटा प्रभाव पऱ्यो होला र जीवनलाई त्यही अनुसार हामीले दिशा बदली दशा सप्रन्छ भन्ने यो निरोग धामको जुन एउटा मान्यता छ, जुन एउटा नारा छ, त्यसतर्फ हाम्रो ध्यान आकर्षित हुनेछ। फेरि अर्को प्रसङ्गमा अर्कोचोटि अर्को व्यक्तित्वका साथ हामी बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले इङ्गित गर्न चाहेँ। हस्त नमस्कार।